ठीकै राष्ट्रवादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले भनेका थिए, मैले भनेको टिपेर राख्नुहोस्, नेपालले गणतन्त्र थाम्न सक्दैन। हिजो संविधानसभा भङ्ग भएपछि गणतन्त्र होइन, नेपालले गणतन्त्रको तयारी नै थाम्न नसकेको धेरैले महसुस गरेका छन्। आज हाम्रा साथी रविन्द्र मिश्रले थापासँग संविधानसभाको विघटनबारे उनको प्रतिक्रिया मागेका थिए। वास्तवमा नेपालको भूराजनीतिक अवस्था, नेपालको धार्मिक सामाजिक सांस्कृतिक परिवेश र नेपालको विद्यमान राजनैतिक गतिशीलताको पृष्ठभूमिमा नेपालले गणतन्त्र धान्न सक्दैन भन्ने मेरो निष्कर्ष हो र त्यो कुरा विगत छ वर्षको घटनाक्रमले पनि प्रमाणित गरिदिएको छ। राज संस्थालाई पाखा लगाउने काम हो, तर न त राज संस्थाको विकल्पलाई संस्थागत गर्नै सकियो, न त्यो राज संस्थालाई पाखा लगाइसकेपछि कायम भएको रिक्तालाई व्यवस्थित र चाहिँ समायोजन गर्न सक्ने परिस्थिति नै निर्माण भयो। त्यो चाहिँ तपाईँले देखाउनु भएको समस्या भयो। अब समाधान के? अब यो संविधान सभा भङ्ग भइसके पछाडि संविधान सभाको पहिलो बैठकले गणतन्त्र कार्यान्वयन गर्ने जुन निर्णय गरेको थियो त्यो अब शून्यमा पुगेको छ, त्यो अस्तित्वविहीन हुन पुगेको छ। त्यसकारणले गर्दा संवैधानिक, राजनैतिक र नैतिक दृष्टिकोणबाट पनि अब नयाँ चुनावमा जानुभन्दा अगाडि संविधान सभाको गत चुनावभन्दा अगाडिको पूर्व स्थितिमा कायम राख्नुपर्छ र राज संस्थालाई पनि एउटा विकल्पको रूपमा कायम राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भनेको 2047 सालको संविधानलाई बिउताउनु पर्छ भने हो? अब 47 सालको संविधानलाई बिउताएर पनि त्यो काम गर्न सकिन्छ, अथवा यो जनआन्दोलन पछाडि दरबार र आन्दोलनकारी शक्तिहरू बीचमा भएको एउटा भद्र समझदारी, जुन समझदारीमा बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्रको धरातलमा टेकेर नयाँ संविधान सभाको चुनाव गर्ने र नयाँ संविधान सभाबाट नयाँ संविधानको निर्माण गर्ने त्यसमा चाहिँ कायम भयो भने पनि मलाई लाग्छ उद्देश्य पुर्याउन सक्छ। तर त्यो गर्दिने कसले? अब संसद पनि छैन। मलाई लाग्छ राजनीतिक सहमतिको आधारमा पनि त्यो गर्न सकिन्छ, तर अहिलेसम्मको पार्टीहरूको सोचाइ हेर्दाखेरि सायद अब त्यतापट्टि अझ पनि उहाँको ध्यान गएको देखिँदैन। तर त्यो नहुने हो भनेदेखि जनमत संग्रहमा जानुपर्छ। गणतन्त्रका बारेमा, संघीयताकै बारेमा र धर्मनिरपेक्षताका बारेमा यो तीनवटा विषयमा चाहिँ जनताको प्रत्यक्ष अभिमत लिनको निमित्त जनमत संग्रहमा जानुपर्दछ र जनताले जे दिन्छन् निर्णय त्यसैलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर धेरैले तपाईँको यो सोचलाई त पश्चगमनकारी भनेर भन्छन् नि। मलाई लाग्छ के भने राजा सहितको प्रजातन्त्रको कुरा गर्नु अथवा जातीय आधारमा संघीयता हुनु हुँदैन भन्नु अथवा नेपालको पहिचानको रूपमा रहेको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने कुरालाई एउटा पश्चगामी वा प्रतिगामी सोच कसैले भन्छ भने मलाई लाग्छ त्यो चाहिँ के भने पश्चिमतिर हिँडेको मान्छेले पूर्वतर्फ हिँडेको मान्छेलाई उल्टो हिँडेको देखेको भन्नु स्वाभाविक हो जस्तो मलाई। तपाईँले कसैले भन्छ भने भन्नुभयो, झन्डै झन्डै सिङ्गो देशले भनिराखेको कुरा हो नि त्यो, होइन? मलाई सारातिर उठेका आवाजहरू हेर्नुहोस् त, सिङ्गो देशले चाहिँ त्यो भनेको छैन वास्तवमा, किनभने जनताको प्रत्यक्ष अभिमत प्रकट भएको छैन। नेपालमा राज संस्थालाई जनताले भोट हालेर पराजित गरेको पनि होइन अथवा क्रान्ति गरेर भगाएको पनि होइन, एक किसिमले भन्यो भने एम्बुसमा पारेर षड्यन्त्रपूर्ण ढङ्गबाट राज संस्थालाई पाखा लगाउने काम भएको र राजाले पनि नेपाली जनताको बिचमा भिडन्त नहोस्, रक्तपात नहोस् भन्ने हिसाबले चुप लागेर अब राजदण्ड र श्रीपेच सुरक्षित तरिकाले राख्नु भनेर नारायणी राजदण्डको